माननीय दर्शकवृन्द, हामी आज 2080 साल असार महिना 14 गते आज राष्ट्रिय वृक्षारोपण दिवस हो र राष्ट्रिय वृक्षारोपण दिवस हामीले यो वर्ष डिभिजन वन कार्यालय धादिङ र जलेश्वरी मावि सिद्धलेख गाउँपालिका वडा नम्बर 4 ले चाहिँ संयुक्त रूपमा जलेश्वरी माध्यमिक विद्यालय परिसरमा विभिन्न जातका बिरुवाहरू रोपेर मनाउने उद्देश्यले हामी यहाँ भेला भएका छौँ। आज राष्ट्रिय वृक्षारोपण दिवस नेपाल सरकारले पनि राष्ट्रिय वृक्षारोपण दिवस भव्यताका साथ मनाउनु भनेर सर्कुलर जारी गरिसकेको अवस्था छ। विभिन्न प्रजातिका बिरुवाहरू आज यो विद्यालय परिसरमा रोपण हुने काम हुँदैछ। यहाँ चाहिँ डिभिजन वन कार्यालय धादिङबाट डिभिजनल वन अधिकृत त्यसै गरी सहायक वन अधिकृतहरू सशस्त्र वन रक्षकहरू रेन्जर साहबहरू आज हामी उपस्थित भएका छौँ। साथसाथै विद्यालयका शिक्षक शिक्षिकाहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। आज वृक्षारोपण गरेरै वृक्षारोपण दिवस मनाउने भन्ने हाम्रो योजना रहेको छ र यो वृक्षारोपणको लागि खनिएका खडलहरू खनिएको छ यसमा यसरी विद्यालय प्राङ्गण हो यो। हामी आज वृक्षारोपण दिवस मनाउन यसरी भेला भएका छौँ। मिसहरू हुनुहुन्छ हजुर होइन? विद्यालयको नाम के भन्नु अरे? जलेश्वरी मावि है। विज्ञानमा वन वातावरण भन्ने विषय पढाइ हुन्छ है, होइन त? छ नि वन वातावरण भन्ने विषय छ है। कसले पढाउनुहुन्छ वातावरण विषय? ए हाम्रो पाठ्यक्रममा पनि यो वातावरणसँग सम्बन्धित कुरा भएको हुनाले राष्ट्रिय वृक्षारोपण दिवसको कुरा जोडिन आयो कि होइन। वातावरण संरक्षण गर्न त बढी बिरुवाको धेरै भूमिका छ नि है। हामीले सास फेर्ने अक्सिजन पनि बिरुवाले दिँदो रहेछ है। एउटा बिरुवाले चाहिँ 24 घन्टामा 2.5 केजी अक्सिजन फाल्छ अरे। एउटा मान्छेलाई चाहिँ 24 घन्टा सास फेर्न 16 केजी अक्सिजन चाहिन्छ अरे। त्यो हिसाबले त 24 घन्टाको लागि त एउटा मान्छेलाई त 6-7 वटा रुख त चाहिँदो रहेछ होइन। त्यसो भए पनि बल्ल 16 केजी फुलफिल भयो नि त होइन। जलेश्वरी मावि सिद्धलेख गाउँपालिका वडा नम्बर 4 र पारिपट्टि यो त्रिशुली देख्न सक्नुहुन्छ। यो त्रिशुली हो। यो त्रिशुलीको उत्तरी किनारमा रहेको यो विद्यालय यहाँ चाहिँ चुप्पीले पोलिथिन थैलामा रहेका चाहिँ बिरुवाको चाहिँ पोलिथिन थैलालाई काटेर हटाउने कामहरू भइरहेको छ। वृक्षारोपण गर्नुभन्दा पहिला हामीले यसरी पोलिपटमा तयार भएको बिरुवाहरूलाई चाहिँ रोपण गर्नुभन्दा पहिला यसरी थैलाहरूलाई चाहिँ माटोको ढिस्को नभत्किने गरी जराहरूलाई असर नपर्ने गरी हामीले चाहिँ यसरी त्यो थैलाहरूलाई चाहिँ हटाएर यो थैलालाई हामीले फेरि सुरक्षित विसर्जन गर्नुपर्छ। यो पनि प्रदूषणको एउटा कारक तत्त्व हो। विभिन्न प्रजातिका यसरी चाहिँ अझ पत्तीले गर्न ठुलो भएको हुनाले पत्ती प्रयोग गरिएन। यसमा चाहिँ यसरी चुप्पी प्रयोग गरिएको छ। त्यसरी माटोको ढिस्को चाहिँ बिग्रिनु हुँदैन। सकभर जरा पनि नखल बलियोस्। वृक्षारोपणको लागि बिरुवा तयार गर्दैछौँ। त्यो माटोको ढिस्को नफुटोस् है। माटोको ढिस्को नफुस्कोस्। माटोलाई बिरुवाले आफ्नो चाहिँ जरा फिजनलाई प्रयोग गरेको छ।
Yata poti mol bani so. Biru ale besi pakal ma mato so ngami sara. Tugana le yu mol bani yu gote mol bai jai. Kompos mol. Ami pre so afne keti bali ma matri gote mol kompos mol pre gotso. Tara buat biru ale bani. Jangan ka bonus poti ale bani gote mol kompos mol arne bani. Inur koti pastong do oke. Biar di babi di rukut suka ya rolai kosa ya. Kosari bersih rokon gordo saya bai. Bayi deh hasil bersih rokon goreko. Eh gore bayi. Utah pun pergi last mandor sih itu. Adol. Kondisi kosa. यो खाल्डोमा अब के राखिन्छ बाउ के राखिन्छ भाइ भन त हजुर तिमीले वातावरण भन्ने कति क्लासमा पढ्नु पर्छ वातावरण भन्ने विषय पढ्नु पर्छ पर्दैन भन त पर्छ पर्छ नि है पर्छ वातावरण जोगाउनलाई के गर्नु पर्छ होला भाइ भन न सबै कुरा तिमीलाई थाहा छ Purna Valley, ayna? Hariyali kayam gorni wala, ayna? Hariyali kayam gorni wala, biro ropnu bani wala, ayna? Sandai, notra bani dehi yo kholama bari ausa, ayna? Ayna? Yo pura ruba yo. राष्ट्रिय वृक्षारोपण दिवस 2080 आषाढ 14 गते आयोजक डिभिजन वन कार्यालय धादिङ सन्ततिको लागि सोचौं समृद्धि र हरियालीका लागि रुख रोपौं भन्ने नाराका साथ 2080 सालको राष्ट्रिय वृक्षारोपण दिवस मनाइदैछ सन्ततिको लागि सोचौं समृद्धि र हरियालीका लागि रुख रोपौं भन्ने नारा रहेको छ यसपालिको राष्ट्रिय वृक्षारोपण दिवसको वृक्षारोपण गर्दाखेरि पहिला बिरुवा रोप्ने पहिला बिरुवा रोप्ने हो ठाउँ पत्ता लगाउनु पर्यो हजुर बिरुवा रोप्ने बिरुवा एउटा झारलाई ताछेर हटाएर खाडो खन्नको लागि तयारी गर्नु पर्यो छाउतिर लेख्न मिल्ला रहेछ त्यसपछि त्यसो गर्न पा भए राम्रो हुन्थ्यो खाडो खन्न तयारी गर्नु पर्यो त्यसपछि खाडो तयार पार्दा नीलो रिङ भित्र रहेको माथिल्लो तहको माटो हो भने रातो रिङ भित्र तल्लो तहको सतहको माटो छिटो छिटो राख्नु पर्यो अनि त्यसपछि माथिल्लो सतहको माटोलाई खाडलको पिँधमा र तल्लो सतहको माटो खाडलको माथिल्लो भागमा राखी खाडल पुर्नु गर्नु नमस्कार पुर्नु पर्छ ए भाइ साइन्स पछि ल हाम्रो के रे विद्यार्थी टोली हो अगाडि आऊ यता सबै राख साइडमा हैन बिरुवालाई रोपण स्थलमा लैजानु भन्दा अगाडि प्रशस्त पानी दिनु पर्यो बिरुवालाई रोप्न अगाडि बिरुवालाई ढाकेको पोलिथिन हटाउन धारिलो ब्लेडले थैलीको चिर्नु पर्यो कै बनेर भयो अरु ब्लेडले चिरेपछि बिस्तारै पोलिथिन थैला हटाउनु पर्यो यसरी हटाउँदा माटो पस्कनु हुँदैन बिरुवा रोप्दा बिरुवालाई एकदम सिधा बनाइ थैलीको माटोको तहसम्म अथवा रातो लाइनले देखाएको तहसम्म मात्र माटो बिरुवा रोप्दा थैलीको वरिपरिको माटोलाई थिद्दै माटो भर्नु पर्यो जसले गर्दा बिरुवा दोहोरोसँग रहन्छ बिरुवा पुरा माटोले भरेपछि बिरुवाको वरिपरि खुट्टाले हल्कासँग थिच्ने ताकि पछि पानी पर्दा पछि चाहिँ गर्दा बिरुवा बाँध्नु नहोस् र बिरुवा रोपेपछि पानी नदुवाने गरी खाडल पुर्नुपर्छ भने बिरुवा एकदम सिधा हुनुपर्छ यसरी चाहिँ बिरुवा रोप्दाखेरि हामीले के कुराहरूमा विचार अवश्य पुर्याउनु पर्छ आज हामी राष्ट्रिय वृक्षारोपण दिवस कार्यक्रमको प्रमुख अतिथिता ग्रहण गरिदिनु हुनका लागि डिभिजनल वन अधिकृत श्री अजय विक्रम मानन्दरज्यूलाई
आजको यस कार्यक्रमको प्रमुख अतिथि चाहिँ त्यसैगरी सिद्धले गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष श्री जवाहर थापा मगर ज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध चाहन्छु विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सब डिभिजन प्रमुख शालिराम भट्टराई ज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु त्यसैगरी सहायक वन अधिकृत लोकनाथ लम्साल ज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु सहायक वन अधिकृत धादिङका अधिकृत हुनुहुन्छ सहायक वन अधिकृत हुनुहुन्छ श्री टंकनारायण श्रेष्ठ ज्यू उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु त्यसैगरी अतिथिको आसन ग्रहणको लागि रेन्जर राजकुमार खतिवडा ज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसैगरी जमदार दुर्गेश विष्ट ज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु जना शिक्षकहरुलाई म खादा उडाएर सम्मान गरिदिनु भएको हार्दिक अनुरोध गर्न चाहन्छु पूर्ण हाम्रो अतिथिगणहरु सबैमा हाम्रो विद्यालयको तर्फबाट हाम्रो विद्यालयको इकोसिस्टमको तर्फबाट समस्त सबै विद्यालय व्यवस्थापन समिति लगायत सबैको तर्फबाट यहाँहरुलाई हामी स्वागत गर्न चाहन्छौं र हामी विद्यालय परिवार हामी खुशी पनि छौं हाम्रो विद्यालयको प्राङ्गणमा सरसरी हेर्दाखेरि हामीले एक हप्ता अगाडि यो यस विद्यालयबाट एउटा निवेदन वन हाम्रो डिभिजनमा पठाएका थियौं र उहाँहरु सायद त्यही निवेदनको निमन्त्रणामा आज हामीले यो उहाँहरुको टिमलाई हाम्रो वन अधिकृत सरलाई पनि हामीले यहाँ उपस्थिति पाएका छौं र उहाँकै हातबाट हाम्रो यहाँ वृक्षारोपणको कार्यक्रम पनि अहिले हुँदैछ त्यस मानेमा हामी अत्यन्तै विद्यालय परिवार खुशी छौं यो वृक्षारोपण स्वास्थ्यको हिसाबले एउटा विद्यालयको हातालाई अहिले अत्यन्त हरियाली रमणीय कक्षालाई बालमत्री कक्षा भन्ने जस्तै हाम्रो विद्यालयको बाहिरी वातावरणलाई चाहिँ हरियाली वातावरण बनाउने उद्देश्यका साथ यो कार्यक्रम ल्याइएको हो हामीले मागेको पनि यही हो यस कार्यक्रमलाई यहाँहरूले हामीलाई यो विभिन्न जातका चाहिँ बिरुवाहरू ल्याइदिनु भएको छ हामी आभारी छौँ उहाँहरूलाई प्रति हामी कृतज्ञता धन्यवाद दिन पनि हामी चाहन्छौँ र यहाँहरूबाट प्रदान गरिएको यो बिरुवा हामी अत्यन्त यो विद्यालय परिवारले यसलाई जगेर्ना गर्ने एउटा हामी प्रतिबद्धता पनि गर्दछौँ र यो निरन्तरता होस् सँगसँगै हाम्रो विद्यालयको प्राङ्गण हाम्रो यो अर्ध घेराबार यो जाइकाद्वारा निर्मित विद्यालय यो जाइकाले चाहिँ हामीलाई घेराबार यस्तो अर्ध यसलाई हामी भन्छौँ अर्ध घेराबार यो पुरा घेराबार छैन तैपनि हामी यसलाई अत्यन्त सुरक्षाका साथ हाम्रो एउटा यो सम्पत्ति हो हाम्रो यो समुदायको सम्पत्ति हो यहाँ उपस्थित सबैमा पुनः म स्वागत गर्दै यो कार्यक्रमलाई निरन्तरता जाओस् वृक्षारोपणको लागि चाहिँ तयार पारेको खाडलमा बिरुवाहरूलाई चाहिँ पहिला ढुवानी गर्नुपर्छ यहाँ एउटा बिरुवा हिजोको बिरुवा ल्याइराखिएको छ यो खाडलको छेउमा खाडलको छेउछेउमा लैजानु पऱ्यो यो बिरुवालाई ढुवानी गर्नु पऱ्यो पहिला आन्तरिक ढुवानी यसलाई चाहिँ ठ्याक्क त्यो एउटा कर्नरमै गरेर
Yo, la iko club out ta. Apale rope ko biru ko nam apne apai rakhni. Esu garni. Tumle nam kyo? Saira. Saira. Tumle amba rope bani. Saira dash amba. Hai. Biru apale bani. Apale bani. Tomato no fuss kiri nusa, bawa ni aru. Tomato kok dikosain? Ah, ek satu cuma deh negara. Dubi matra lejau ini. Ini lawan apa? Ini milai tu. Ini. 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 Kotei usaha yarda hari. Bersiarupan garin tarika esma leha sa ai. Aina. Aba. Mato thaili ko ori pariko plastik jigi sa kego sa aina. Apa yang kita guna pada bandi sih? Biru alai, yo khaldo mau rakhnu pada apa? Itu plastik. Yo thayla jignu pada. Yo? Ah, ekzanali mati ko matu samata ta? Kuri alam sir samata. Ah, mati ko samata ta? Plastik. Oh, tiap hari. Tola ko plastik tana. Jangan hari jam. Oh, esri. Abu yo plastik lah, puni bebas tapun guna persen, tiko kolap ko bayi ni erli ay. Ekit sama jamma gara ay, yo la. Plastik ko thayla ekit sama jamma gara ay. Mata aldi ni apa? Aba, dia rey goyer boy. Alkitab mata thapnu pare deh. Yesko fed mana? Paling tu biru ala uzala. Teri uzala. Igo ini. Oh, yesko muni alkitab biru raka, mata raka. Ali. Aja, aja, aja. Yo, ramro mata mana raka? Zara aru boy. Kau zara zuri boy. Kau cuma raka na baburu. Hei? Oh, yes mati raka ni aba. Oh, yes mati raka ni. Oh, abn teri no dabau ni. Justru so teri thakar raka ni. Ada teri lagi. तेल मिलाऊँ ता पहला समय होता ये को कलप का भाई भी नहीं है रुपरेश करोपन को अभ्यास करते सं लड़ा अब रखा बिचम है बिचम ठीक है बिचम रखा सीधा करो सीधा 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 माटो फुटी शक्यो जरा खोल बिल्लू नूंदे तो जहर और जिगर तो भाई भी नहीं रु भाई रु भाई ता लो अब चाहे माटो आला रामरो माटो आला था, उरी परी को रामरो माटो आला था, उरी परी को रामरो रामरो माटो मंत्रे आला। सिद्धन, ये तो ये रहला। लो अब ये लाचे माटो रहा है रो, ठीचो आई, रामरो मंत्रे माटो रहा है ला माच माची को बुरु बुराऊं तो। अरे तेरे नो सालो भाई नो सालो उरी परी को डिस्कोल है नो सालो सीधा रहा है मार्टो आज बस अब मार्टो आला मार्टो आले मार्टो हम दस लिटे आठले मस्त मस्त थी नंबर साला यो पनी मार्टो आले यो मार्टो नहीं होने चाहिए नापुरे बनी और आलो बस ये रहा ब्रेशरोपन गरुण बंदा पहला आरु बिरोरोपन बंदा पहला यो खाल्डर मा पीठ मा सही प्लांट पीठ बच्चे ऐसे ऐसे ही बिरोरोपन तरीका है ना आवाई ऐसे ही कोठे मल रात इंद्र हरी यो रामरोड़ी फर्स्ट रोना पहुंचा खाल्डर देर नहीं गरुण खाने वाले यो ज़ारा ज़ारा जीगनु सही पची फिर यो ज़ारे समस्या होने पची ओ ला ला बाला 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 यार उसे ये वाला रुपए को भी तो सब कुछ दिए ना बाला बाला ये भी रोपोंगे ये वाला रुपए को है ना नहीं और रोपनु ना ला लाई यो प्लास्टिक जीगने पर सही ला ला ताली बनाओ है अंदर उन्हें तो पानी
अलिकति उचाइ अलिकति पानी चाहियो होइन डल्लो बनाइदिनु पर्छ त्यो खेतमा तल जरामा पानी छिर्यो गरे के लाग्यो यसरी चाहिँ खुट्टाले मिच्नु पर्छ यसरी बिरुवा बिसेपछि वरिपरि माटो हालेर यसरी यो आउँदो आउँदो बिरुवा भयो भने चाहिँ एउटा सानो सपोर्टको लट्ठीको थोरै सपोर्ट दिने जाने गर्दा लुङ्गिँदैन ल त पानी हालौँ ल पानी पानी हाल्छ अब यो माटोलाई चाहिँ हाल्नु पर्यो त्यो अलि ढल्के सर सर त्यो अलि ढल्के त ए कोदालो यता ल्याउनु न डरो हुन्छ तर एकदमै मिठो हुन्छ फल पाकेपछि अब हामीले चाहिँ वृक्षारोपण गर्दाखेरि काठ दाउरा दिने प्रजाति मात्रै होइन फलफुल हुने खालको जसले चाहिँ हाम्रो खाद्य सुरक्षा बढाओस् हामीलाई चाहिँ भाले खानुपर्छ भन्ने छैन होइन फलफुल खाएर पनि बाँच्न सकिन्छ त्यो खाद्य सुरक्षा बढाउने गरी चाहिँ फलफुल हुने खालको बोलेर पनि अब हामीले बोक्ने गर्नुपर्छ यसले चाहिँ आय आर्जन पनि गर्छ बढी भयो भने बेच्न पनि पाइन्छ पैसा पनि कमाइन्छ र आफै आफैले खाँदाखेरि हाम्रो हामीलाई चाहिँ पोषण पनि प्राप्त हुन्छ कोदालो यता ल्याउँ न अब भयो त्यता भयो त्यता भयो अब भयो कोदालो यता कोदालो यहाँ माटो हाल्नु पऱ्यो यसलाई चाहिँ यसरी बिरुवालाई प्लास्टिकको थैलामा थियो यो यो थैलालाई चाहिँ पत्तीले अथवा चाहिँ चक्कुले अथवा प्लेटले काटेर फालेको माटोलाई उकालै होस् बिचमा होइन पानी हाल्नु पर्यो पानी हाल्नु पर्यो पानी पानी ए भाइ बहिनी हो पानी ल्याऊ त यहाँ अशोको बाँकी नै छ है अशोको छ हौ यहाँ ऊ फुलै बाँकी रहेछ पानी पनि यसरी चाहिँ पानी पनि हाल्नु पऱ्यो बिरुवालाई रोपेर मात्रै नै हुँदैन पानीलाई पानी प्रयोग पानी हालिदिनु पर्छ बिरुवालाई किनभनेदेखि अब के अरे यो चाहिँ माटो हेर्छ अलिकति हाल्दै पछि फेलाको माटो यो चाहिँ हामीले रोपेको अम्बाको बिरुवा हो सम्झनुहोस् तपाईँले पनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो जलेश्वरी माध्यमिक विद्यालयका शिक्षिका पम्फा श्रेष्ठज्यू र म भएँ र हामीले चाहिँ दुईजनाले चाहिँ यो वृक्ष रोपेको हो यो अम्बाले पछि फल दियोस् यो अम्बा हुर्किँदै जाओस् यो अम्बालाई झारले नखाओस् हाम्रो शुभकामना छ आज वृक्षारोपण दिवसको दिन हामीले रोपेको यो बिरुवा ठुलो हुँदै जाओस् यसले धेरै फल दियोस् धेरै अम्बा फलोस् यस विद्यालयका विद्यार्थीहरूले यो अम्बा फल खाएर खाजाको रूपमा पनि प्रयोग गर्न सक्छन् यसले चाहिँ पोषणको काम गर्छ यो अम्बाले आज हरिशयनी एकादशीको हरिशयनी एकादशीको दिन पनि रहेछ आज हामीले चाहिँ यसरी चाहिँ अम्बा रोपण गरेका छौँ र यो अम्बा ठुलो भएर यसले चाहिँ ठुलो सेवा प्रदान गरोस् हाम्रो शुभकामना छ
Mango stick ho. Mango stick. Sor sor sor. Mato mato sakhi. Isko mato ho. Kya hoyse mato bhai. Chito bhai. Bolalwa. Bolalwa. Aja tala bhari. Ma tanchu sar. Alikati. Ma alikati ma tanchu. Yo para mango stick यो कल्ले लेख्नु भएको माइनु चाहिँ यो यो बिरुवा दिदी खान यो के हो रे दिदी अब हो त मेरो म पनि रोप्नु पर्यो नि माध्यमिक विद्यालयको 10 कक्षामा अध्ययनरत छात्र विविता सुनार हजुरहरुलाई समस्त रूपमा हार्दिक अभिवादन गर्न चाहन्छु हजुरहरुले हामीलाई प्रदान गर्नु भएको यो बोट बिरुवाहरुलाई हामीले एकमुष्ट सबै मिलेर मोल मोल बिउ विभाजन गरेर संरक्षण गरिराख्ने छौ भन्ने दायित्व लिने छौ प्रतिबद्धता लिने छौ धन्यवाद विद्यालयको समग्रबाट यहाँहरुलाई धेरै धेरै पुनः धन्यवाद अ यो संरक्षण गर्ने यहाँहरुले अभिभावक हामीलाई दिसाउनु भएको छ हाम्रो अध्यक्ष ज्यूले प्रतिबद्धता दिसाउनु भएको छ अब यसलाई संरक्षण गर्ने काम हामीबाट गर्छौं अब हाम्रो निरन्तरता जाओस् त्यो विधि चाहिँ कति हो यो सर यहाँले पनि यहाँ विद्यालय नल लगाए उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार विशेष त यहाँ धेरै कुराहरू आइसकेको छ मैले भन्नु भन्दा नि सरहरूबाट धेरै कुराहरू आएको छ जुन बिरुवालाई जन्म दिएर ल्याउनु भएको छ अब हुर्काई फर्काई कसरी गर्नुहुन्छ भनेर हामीमाथि चुनौती थपिनु भएको छ किनकि एउटा बच्चा जन्माउन सजिलो छ त्यसलाई हुर्काई पढाई गर्न कतिको गाह्रो हुन्छ भन्ने कुरामा हामी लाग्नुपर्ने छ र अब अर्को वर्ष वृक्षारोपण गर्ने बेलामा यो बिरुवा हामीले कतिको उन्नतिर प्रगति गर्यो भन्ने कुराको हेर्नलाई आजको यो राष्ट्रिय वृक्षारोपण दिवस अवसरमा आयोजित वृक्षारोपण कार्यक्रमको अध्यक्षता गरिरहनु भएका भएका यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र अतिथिको रूपमा पाल्नुभएका डिभिजन जिल्ला डिभिजन वन डिभिजन कार्यालयका अधिकारीज्यू सहायक अधिकारीज्यूहरू र यहाँ उपस्थित सम् यो 2075 मलाई लाग्छ र यो यो के अरे राष्ट्रिय वृक्षारोपण दिवस भनेर मनाउन थालेको रहेछ यो चाहिँ 14 गतेलाई असार 14 गतेलाई संयोगले आज हरि सयनी एकादशी पनि रहेछ तुलसी रोप्ने दिन पनि आज हैन हजुर तुलसी रोप्ने दिन पनि परेको रहेछ र मन्दाता राजा त्यतिखेरको चाहिँ चक्रवर्ती राजाले अंगिरा ऋषि सामु गएर 3 वर्षसम्म पानी नपरेको हुनाले सल्लाह लिन जाँदाखेरि त्यो चाहिँ हरिशयनीको चाहिँ व्रत बस्नु भन्ने सल्लाह दिएको रहेछ त्यसपछि अनि पानी परेको भन्ने थियो त्यो प्रसंग चाहिँ पौराणिक प्रसंग भए पनि हामी चाहिँ के भन्छौँ भने वृक्षारोपण गर्नुपर्छ पानी पर्नको लागि भन्छौँ होइन त्यसो हुनाले आज हामी त्यही वृक्षारोपण कार्यक्रममा लागेका छौँ यो हरियाली आवश्यक छ यो वृक्षारोपण विभिन्न ढङ्गले आवश्यक कार्य हो त्यो वृक्षारोपण गर्नु वृक्ष हुर्काउने काम भनेको चाहिँ त्यसको चाहिँ बहुआयामिक उपयोगिता छ किनभने एउटा त वृक्षहरूको संरक्षणका लागि पनि त्यो आवश्यक छ अर्को चाहिँ हरियाली कायम गर्ने त्यसका लागि पनि आवश्यक छ जसले शीतलता प्रदान गर्छ र यो वातावरणलाई चाहिँ एउटा अनुकूल बनाउनको लागि पनि वृक्षारोपण आवश्यक छ भने सम्पूर्ण प्राणी जगतका लागि यो चाहिँ वृक्षारोपण गर्दा त्यसबाट चाहिँ पाइने अक्सिजन जुन हामीलाई हामीले प्राप्त गर्दछौँ त्यसका लागि पनि आवश्यक छ भनेदेखि अब यहाँ यो चाहिँ एउटा त्यति मात्र नभएर जुन भूक्षयका लागि रोकथामका लागि पनि यो वृक्षारोपण आवश्यक छ र यहाँ नजिकै चौतारो भए पनि कतिपय ठाउँहरू त्यस्ता नाङ्गा हुन्छन् तर हामी त्यति नाङ्गो ठाउँमा त छैनौँ तैपनि यहाँनिर यो यो साइडमा चाहिँ बिरुवाहरू नभएको कारणले गर्दाखेरि यो अलिकति तापक्रमका हिसाबले पनि अलिक गर्मी हुने ठाउँ हो
Jauh ya, hanya biru. Kamu semua telinga kiri semua. Nanti udah sih telat apa nih peran korne boy. Yo tato baru saja bocah ini kamu boy banget. Kiri orang kiri ada kiri bani. Ekdom sunder, hariyali dikin sa. Tio hariyali ya udah dekna kalagi bani ramro unsa. Tisu nali yo atenta udahan ini kamu. Bidyalah ya. Tio karena asik sa. Yo thau boy sama. Lebih bicara pun korne. Ira bidyalah kebatan lah. Sunder bangun asik sa. Sri Ajay Bikram Manandar Julai, apno राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा आयोजना गरिएको वृक्षारोपण कार्यक्रमका अध्यक्ष एवं यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ज्यू कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित भइरहनु भएका सिद्धलेख गाउँपालिका वडा नमस्कारका वडा अध्यक्षहरू सहायक वन अतिथिहरू रेन्जर साहबहरू हाम्रो डिभिजन वन कार्यालयका कर्मचारी साथीहरू यस विद्यालयका शिक्षक अभिभावक लगायत इको क्लबमा यो आबद्ध भएका विद्यार्थी भाइ बहिनीहरू आज हरेक वर्ष यो असार 14 गते हामीले डिभिजन वन कार्यालयहरूले नेपालमा चाहिँ यो राष्ट्रिय वृक्षारोपण दिवसको रूपमा मनाइरहेका छौँ यस वर्ष चाहिँ हामीले यो सन्ततिको लागि सोचौँ समृद्धि र हरियालीका लागि रुख रोपौँ भन्ने मूल नाराका साथ हामीले वृक्षारोपण अभियानहरू सञ्चालन गरिरहेका छौँ क्लियरली हाम्रो इनिसिएसनमा नभइकन आफैले चाहिँ इको क्लब गठन गरेको हुनाले हामी यो विद्यालयमा आइपुगेका हौँ वास्तवमा हामीलाई थुप्रै विद्यालयहरूले चाहिँ यो कार्यक्रम माग गर्नुभएको थियो वृक्षारोपणको लागि बिरुवा माग गर्नुभएको थियो हामी अन्त गएनौँ अब यो चाहिँ स्वतः स्फूर्त रूपमा यहाँहरूले इको क्लब गठन गर्नुभएको रहेछ यसलाई अब पक्कै पनि यहाँहरूले आफैले गठन गर्नुभएको हुनाले यसले निरन्तरता पाउँछ र हामीले आगामी वर्षको कार्यक्रमबाट यस वर्षको कार्यक्रम त अब करिब करिब अन्तिममा पुगिसक्यो इको क्लबलाई सहयोग गर्ने कार्यक्रम हुन्छ हामी कहाँ विशेष गरी एउटा बाकसभित्र चाहिँ स्टेसनरी सामानहरू दिएदेखि लिएर इको क्लब सम्बन्धी सामान्य अन्तर्क्रिया छलफल गर्ने कार्यक्रम हुन्छ त्यो कार्यक्रम चाहिँ अब हाम्रो गजुरीको अतिथि साहब यहीँ हुनुहुन्छ हाम्रो शालिग्राम भट्टराई सर उहाँले यहाँ अहिले मैले उहाँलाई भनिसकेँ त्यो आगामी वर्षको कार्यक्रम चाहिँ यहाँ गर्नुहोस् भनेर होइन त्यो भइसकेपछि हामी वन कार्यालयसँग चाहिँ इको क्लब जोडिनुहुन्छ अब सँगसँगै अब यो वृक्षारोपण भन्ने कुरो चाहिँ कस्तो कुरा हो भने मलाई चाहिँ कस्तो लाग्छ भने यो बिरुवा रोप्नु ठुलो कुरो होइन आज बिरुवा रोप्यो भन्दैमा हामीले चाहिँ त्यो धेरै ठुलो प्रगति भएको मान्दैनौँ यहाँहरूले यो बिरुवालाई हुर्काइ बढाइ गरेर यहाँ चाहिँ छारी दिने खालको बनाउनु भयो भने चाहिँ त्यसले चाहिँ सार्थकता पाएको ठान्छु मैले त्यसले गर्दाखेरि अब यसको संरक्षण गर्ने आज आएर हामीले रोपण गरेर त जान्छौँ यो संरक्षण गर्ने जिम्मेवारी भनेको यहाँको विद्यालय व्यवस्थापन समितिको अनि यहाँको चाहिँ शिक्षक होइन शिक्षिकाहरूको र यहाँको चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ यो तिनवटा पक्षको प्रमुख भूमिका रहन्छ भन्ने मलाई लाग्छ यहाँ हामीले यो तारबार पनि छ भनेको हुनाले खुल्ला ठाउँमा हामी रोप्दैनौँ किन भन्दाखेरि बाख्राहरूले खाइदिने गाईबस्तुले खाइदिने पनि हुन्छ बिरुवा हामी दुई वर्ष लगानी गरेर यत्रो धुपी बनाएर ल्याएको छौँ एक दिनमा तपाईँको बाख्राले खाइदियो भने सकिन्छ होइन यसमा लगानी धेरै छ अब हामीले धुपी लगायत अब अलिकति छारी दिने खालको चाहिँ अशोक अनि कल्की अनि फलफुलको हिसाबले चाहिँ अम्बा को बिरुवाहरू ल्याइदिएका छौँ यहाँहरूलाई कम हुन्छ भने यहाँहरू आउनुभएको बेलामा डिभिजन वन कार्यालयको चाहिँ नर्सरीबाट अझै थप बिरुवाहरू पनि ल्याएर रोप्न सक्नुहुन्छ अब यो मैले अघि सुने यहाँ अनौपचारिक छलफलमा यो त अब डिग्रीको हिसाबले तापक्रमको हिसाबले 43 डिग्रीसम्म पुग्ने भनेपछि लगभग लगभग खाडी मुलुक जस्तै गर्मी हुँदो रहेछ अहिले त मलाई पनि त एकदमै धेरै गर्मी भइरहेको छ मलाई त्यस्तो फिलिङ भइरहेछ यो बिरुवा रोपिसकेपछि कम्तीमा यसले केही शीतलता त्यो तापक्रम वृद्धिलाई चाहिँ कम गर्नमा चाहिँ यसले वायुमण्डलमा अब यो अक्सिजन यसले हामीलाई दिने भएको हुनाले र कार्बन डाइअक्साइड दिने भएको हुनाले विशेष गरी यो खाना बनाउने फोटोसिन्थेसिस प्रक्रियामा यसले ठुलो हामीलाई चाहिँ यो वातावरणमा चाहिँ अनुकूलित हुनका लागि चाहिँ सहयोग गर्छ भन्ने मलाई लाग्छ यही कामलाई निरन्तरता गर्दै आज हामीले यो वृक्षारोपण दिवसको अवसर पारेर सुरु गरेका छौँ यो अब देशभरि नै यो आज चाहिँ वृक्षारोपण दिवसको अवसरमा यो वृक्षारोपण गर्ने कामहरू भइरहेछ हामीले सामुदायिक वनहरूमा कब्लिती वनहरूमा पनि वृक्षारोपण गर्छौँ
अब सामुदायिक वनमा कम्युनिटी वनमा हामीले फलफूल लगायत विभिन्न प्रजातिहरु विशेष गरी अहिले चाहिँ हामीले कागतीहरु यो एभोकाडोहरु अनि त्यहाँबाट जडीबुटीको हिसाबले अब टिमुर अलि माथि पहाडमा चाहिँ यो अब लगायतका चाहिँ हामी जडीबुटीहरु चाहिँ रोपिरा छौ हैन यो पनि अब आजको मितिबाट हामी सुरुवात गरिरा छौ यसले चाहिँ अब विशेष गरी मैले अघि नै भनिसके यो रोप्नु मात्रै ठूलो कुरा होइन यसलाई जगेर्ना गर्नु संरक्षण गर्नु यसलाई ठूलो बनाउनु हुर्काउनु बढाउनु उ हामीले भन्छौ नि एउटा बच्चालाई जन्म दिनु ठूलो कुरा होइन त्यसलाई हुर्काएर बढाएर आफ्नो खुट्टामा टेक्न सक्ने बनाउनु चाहिँ त्यो बाबा आमाको चाहिँ ठूलो भूमिका रहन्छ भने यस्तै गरी अब हामीले आज जन्म दिउँ भने यस्तो गरी चाहिँ यहाँहरूले लिनु पर्यो र यसलाई चाहिँ अब कसरी हुर्काउन बढाउन सकिन्छ आफ्नो खुट्टामा आफै टेक्न बनाउने कसरी सकिन्छ भोलि हावाहुरी आउँदाखेरि पनि खडेरी पर्दाखेरि पनि सहन सक्ने बाँच्न सक्ने गरी हामीले यसलाई चाहिँ अब हुर्काउनु बढाउनु पर्छ मैले यो जिम्मेवारी चाहिँ अब यहाँहरूलाई दिएँ यो विद्यालय व्यवस्थापन समिति यहाँको शिक्षक होइन शिक्षिकाहरू र विद्यार्थी भाइ बहिनीहरूलाई दिएर हामी जाँदैछौँ र हामीले के सहयोग गर्नुपर्छ आगामी दिनमा हामी सहयोग गर्न यहाँहरू एकदमै भोलिन्टियरली लाग्नु भएको रहेछ खुसी लाग्यो र यो बिरुवा लगायत अन्य सहयोगहरू यहाँहरूलाई हामीले उपलब्ध गराउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो छोटो मन्तव्य यहाँ त गर्न चाहन्छु धन्यवाद नमस्कार